नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस्। सुरु गरौँ। नयाँ शैक्षिक सत्र सुरुवात भएको 3 साता बितिसक्दा पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको गृह जिल्ला बागलुङ विद्यालयमा पाठ्यपुस्तक पर्याप्त मात्रामा पुगेको छैन। विद्यालयमा भर्ना अभियान सकिँदा समेत सरकारले विद्यार्थीको पुस्तक उपलब्ध गराउन सकेको छैन। नयाँ शैक्षिक सत्र सुरु भएको 3 साता बितिसक्दा समेत शिक्षा मन्त्री देवेन्द्र पौडेलको गृह जिल्ला बागलुङमा पाठ्यपुस्तक उपलब्ध हुन नसक्दा विद्यार्थी पढाइबाट वञ्चित भएका छन्। भर्ना भएका बालबालिकाको हातमा अध्ययन गर्ने पाठ्यपुस्तक प्राप्त हुन नसक्दा पठन पाठनमा समस्या भएको हो। बालबालिका विद्यालय पुगे पनि सबै विषयका पाठ्यपुस्तक उपलब्ध नहुँदा पढाइबाट वञ्चित भएका छन्। अहिले जिल्लाका सरकारी र अधिकांश निजी विद्यालयमा पुस्तक अभाव रहेको छ। जिल्लाका विद्यालयहरूमा 45% पाठ्यपुस्तक उपलब्ध भइसकेको भए पनि सरकारी विद्यालयमा भने 55% पाठ्यपुस्तक प्राप्त गर्न नसकेको शिक्षक तथा विद्यार्थीहरूको गुनासो छ। लुम्बिनी प्रदेश स्तरीय आम सञ्चार प्रतिष्ठान तत्काल गठन गर्न प्रदेश सरकारलाई नेपाल पत्रकार महासंघले आग्रह गरेको छ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशको समितिको अर्घाखाँचीको सिद्धगङ्गा नगरपालिका 8-7 भाडामा बसेको बैठकले प्रदेश स्तरीय आम सञ्चार प्रतिष्ठान तत्काल गठनका लागि प्रदेश सरकारलाई छकछकाउने निर्णय बैठकले गरेको हो। त्यसैगरी प्रदेश स्तरीय विज्ञापन बोर्ड गठन गरी प्रदेशभित्रका विज्ञापनहरू समानुपातिक ढङ्गले सबै सञ्चार माध्यमलाई वितरण गर्न माग गर्ने बैठकले निर्णय गरेको छ। महासंघ प्रदेश समिति अध्यक्ष वसन्त गिरीको अध्यक्षतामा बसेको बैठकले लुम्बिनी प्रदेश सरकारले पुनः संसदमा ल्याएको सञ्चार विधेयकमा महासंघ लगायत सरकारवाला निकायले दिएको सुझावलाई मध्यनजर गरेको बताएको छ। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश समिति अन्तर्गत रहेको महिला विभागको संयोजनमा पत्रकार महिलाहरूको प्रदेश स्तरीय भेला गर्ने निर्णय बैठकले गरेको छ। नेपाल पत्रकार महासंघको शाखा नरहेको रुकुम पूर्वमा स्थानीय पत्रकार संघको समन्वयमा तत्काल रुकुम पूर्वमा महासंघको शाखा गठन गर्ने बैठकले निर्णय गरेको छ। सामुदायिक विद्यालयले पुराना पुस्तक विद्यार्थीहरूबाट फिर्ता मागेर केही विद्यार्थीलाई दिए पनि कक्षा 4, 7 र 9 मा यो विषय पुरै पाठ्यक्रम परिवर्तन भएकोले ती कक्षामा के पढाउने भन्ने अन्यल भएको छ। बाजुराको सदरमुकाम मार्तडी रहेको बडीमालिका नगरपालिकामा पनि 30% पाठ्यपुस्तक पुगेको डेल्टा स्टोरका सञ्चालक चन्द्र खातीले बताएका छन्। शैक्षिक सत्र सुरु भएसँगै विद्यार्थी भर्ना अभियान समाप्त भए पनि किताब नहुँदा पठन पाठन गर्न नसकिएको बडीमालिका नगरपालिकाको शिक्षा तथा खेलकुद विकास शाखाले जनाएको छ। पाठ्यपुस्तक नपाउँदा पठन पाठनमा समस्या भएको बडीमालिका शिक्षा शाखा प्राविधिक सहायक रामबहादुर कटुवालले बताए। बाजुरामा 51,537 जना विद्यार्थी रहेका छन्। विद्यार्थीलाई आवश्यक पाठ्यपुस्तक 34,09,610 सेट रहेको छ। अहिले 25% मात्र पाठ्यपुस्तक बाजुरामा पुगेको शिक्षा विकास तथा समन्वय इकाइ बाजुराले जनाएको छ। जनक शिक्षा सामग्री केन्द्रले सुदूरपश्चिम प्रदेशमा यो वर्ष मात्रै 24 लाख थान पाठ्यपुस्तक आवश्यक पर्ने बताइएको छ। बाजुराका दुर्गम पालिकामा रहेको विद्यालयमा भने 1 सेट पनि विद्यार्थीले पाठ्यपुस्तक पाउन सकेका छैनन्। जेठ मसान्तसम्म विद्यालयमा पाठ्यपुस्तक नपुगे वर्षातमा बाटो बन्द भएर ढुवानीमा निकै समस्या हुने देखिएको छ। कञ्चनपुरको बेलौरी नगरपालिका वडा नम्बर 5 भकुण्डा स्थित कालेश्वर महादेव मन्दिरमा गंगा दशहरा मेलाको सुरु भएको छ। हरेक वर्ष जेठ महिनाको शुक्ल पक्ष दशमी तिथिका दिन मनाइने गंगा दशहरा पर्वका अवसरमा भकुण्डामा यस वर्ष यही जेठ 24 गतेदेखि सुरु भई जेठ 28 गतेसम्म भव्य मेलाको आयोजना गरिएको मेला मूल आयोजक समितिका अध्यक्ष कन्हैया राणाले बताए। आफ्नो कला र संस्कृतिको जगेर्ना गरौँ, मेला क्षेत्रलाई शान्त र सफा बनाऊ भन्ने मूल नारा सहित आयोजना गरिएको उक्त मेलामा कञ्चनपुर र कैलाली सहित सुदूरपश्चिमका विभिन्न जिल्लाबाट र छिमेकी राष्ट्र भारतबाट समेत भक्तजनहरू आउने गर्दछन्। कालेश्वर महादेव मन्दिरको
संरक्षण, संवर्धन तथा प्रचार प्रसारमा समेत टेवा पुर्याउने उद्देश्यले मेला आयोजना गरिएको अध्यक्ष राणाले जानकारी दिए। यस वर्ष भकुण्डामा हुन लागेको गंगा दशहरा मेलालाई 20 लाख भन्दा बढी दर्शनार्थीहरूले अवलोकन गर्ने अनुमान गरिएको मेला मूल आयोजक समितिले दावी गरेको छ। कायिक, वाचिक एवं मानसिक गरी 3 वर्गमा पर्ने 10 प्रकारका पाप यस दिन गरिने पुण्य कार्यबाट सहजै नाश हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। बजारमा उपभोग्य वस्तुमा चरम मूल्य वृद्धि र कालोबजारी भएको जनगुनासो आएसँगै जिल्ला प्रशासन कार्यालय काभ्रेले बजार अनुगमनमा तीव्रता दिएको छ। जिल्ला बजार अनुगमन समितिको अनुगमनको क्रममा बनेपाका होलसेल पसलहरूमा कैफियत देखिएका छन्। अनुगमनको क्रममा अनुगमन संयोजक सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवारले मूल्य सूची नभएको, सरसफाइमा ध्यान नदिएको, बिग्रिएका तथा ड्यामेज भएका सामानहरू एकै ठाउँमा राखेको, मिति सकिएका सामानहरू बिक्री वितरण गरेको भन्दै 10,000 जरिवाना तिराइएको जानकारी दिए। अनुगमन टोलीले विभिन्न ब्रान्डका बोराहरू बरामद समेत गरेका छन्। सप्लायर्समा भएका मिति सकिएका 22 बोरा चिउरा, 6 बोरा चामल, 2 बोरा मैदा, विभिन्न थरीका चामललाई नष्ट गरिएको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामप्रसाद कुस्माले जानकारी दिए। अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार, घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख रामप्रसाद कुस्मा लगायतका प्रतिनिधिहरू सहभागी थिए। अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले विद्युतीय सवारी साधनमा बढाएको कर घटाउन सरकार समक्ष आग्रह गरेको छ। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाडाले आर्थिक वर्ष 2079-80 को बजेट मार्फत विद्युतीय सवारी साधनको भन्सार र अन्तशुल्कमा वृद्धि गरिएको भन्दै कर घटाउन आग्रह गरेको हो। नाडाका अध्यक्ष ध्रुव बहादुर थापाले विद्युतीय सवारी साधनमा पुरानै कर लागू हुनुपर्ने बताए। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहन गर्नुपर्ने भन्दै आएको तर आगामी आर्थिक वर्षको बजेटमा भन्सार र अन्तशुल्क कर बढाइएको उनको भनाइ थियो। उनले विदेशी मुद्राको सञ्चितलाई देखाउँदै असार मसान्तसम्म सवारी साधन आयातमा लगाइएको प्रतिबन्ध हटाउन समेत माग गरे। अध्यक्ष थापाले नयाँ सवारी साधनमा मात्र अनिवार्य रूपमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नुपर्नेमा जोड दिए। किराँत राई सांस्कृतिक कलाकार संघको 17औं स्थापना दिवसको अवसरमा आइतबार खुवालुङको संरक्षण गर्ने तथा सांस्कृतिक पक्षको महत्त्व बुझाउने उद्देश्यले निर्माण गरिएको खुवालुङ गीती भिडियो विमोचन गरिएको छ। धरान 10 स्थित सैनिक भवनमा आयोजना गरिएको कार्यक्रममा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री राजन राईले भिडियोको विमोचन गरेका थिए। मन्त्री राईले किराँत जाति मात्र नभई सभ्यता र मौलिक पहिचान भएकाले सबैले बुझ्नुपर्नेमा जोड दिए। उनले प्रदेशको नामाकरणको विषय उठाउँदै प्रदेश 1 को नाममा अगाडि वा पछाडि भए पनि किराँत जोड्नुपर्छ भनेर अडान राखेको पनि जानकारी दिए। मन्त्री राईले संस्कृति संरक्षणमा किराँत राई यायोग खाको अहम भूमिका रहेको बताए। सोही कार्यक्रमलाई सम्बोधन गर्दै किराँत राई यायोग खा केन्द्रीय सचिव दोर्पध्वज राईले खुवालुङको संरक्षण गरेर सांस्कृतिक पर्यटकीय केन्द्र बनाउनु पर्ने धारणा राखे। कार्यक्रममा स्थानीय तह निर्वाचनमा प्रदेश नम्बर 1 को 14 जिल्लामा राई समुदायका निर्वाचित पालिका प्रमुख, उपप्रमुख, जनप्रतिनिधिहरूलाई सम्मान तथा बधाई ज्ञापन गरिएको थियो। किराँत राई सांस्कृतिक कलाकार संघको 17औं स्थापना दिवसको अवसरमा खवालुङको संरक्षण गर्ने तथा सांस्कृतिक पक्षको महत्त्व बुझाउने उद्देश्यले निर्माण गरिएको खवालुङ गीत भिडियो विमोचन गरिएको छ। धरान 10 स्थित सैनिक भवनमा आयोजना गरिएको कार्यक्रममा प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री राजन राईले भिडियोको विमोचन गरेका थिए। मन्त्री राईले किराँत जाति मात्र नभई सभ्यता र मौलिक पहिचान भएको सबैले बुझ्नुपर्नेमा जोड दिए। उनले प्रदेशको नामाकरणको विषय उठाउँदै प्रदेश नम्बर 1 को नाममा अगाडि वा पछाडि भए पनि किराँत जोडिनुपर्छ भनेर अडान राखेको पनि जानकारी दिए। मन्त्री राईले संस्कृति संरक्षणमा किराँत राई यायोग खाको अहम भूमिका रहेको बताए। सोही कार्यक्रमलाई सम्बोधन गर्दै किराँत राई यायोग खा केन्द्रीय सचिव दीपध्वज राईले खवालुङको संरक्षण गरेर सांस्कृतिक पर्यटकीय केन्द्र बनाउनु पर्ने धारणा राखे। कार्यक्रममा स्थानीय तह निर्वाचनमा प्रदेश नम्बर 1 को 14 जिल्लामा राई समुदायका निर्वाचित पालिका प्रमुख, उपप्रमुख र जनप्रतिनिधिहरूलाई सम्मान तथा बधाई ज्ञापन गरिएको थियो। कैलाली जिल्लाको कैलाली गाउँपालिका कार्य समितिको पहिलो बैठकबाट मालपोत करमा 50% छुट गर्ने निर्णय गरेको छ। कैलाली गाउँपालिकाका अध्यक्ष राज समज चौधरीको अध्यक्षतामा बुधबार बसेको कार्य समितिको पहिलो बैठकबाट मालपोतमा लाग्ने करमा 50% छुट गर्ने निर्णय भएको गाउँपालिकाका अध्यक्ष राज समज चौधरीले बताए। त्यस्तै बैठकबाट नवजात शिशु जन्मेको 35 दिनभित्र जन्म दर्ता गरेमा 2 पोका आयोडिन नुन र 3 पिस साबुन दिने गाउँपालिकाका
कुनै पनि सुत्केरी महिलालाई कैलाली जिल्लाभित्र सुत्केरीको समयमा बिरामी भएर बाहिर लैजानु परेमा निशुल्क एम्बुलेन्सको व्यवस्था गर्ने निर्णय पनि भएको छ। बैठकमा गाउँपालिका अध्यक्ष राज समज चौधरीले चुनावी घोषणा पत्रमा उल्लेख भएको कृषि, स्वास्थ्य, शिक्षा लगायतका बुँदाहरूलाई मध्यनजर गरी गाउँपालिकाको आगामी नीति तथा कार्यक्रममा समावेश गरिने बताएका छन्। चितवनको माडी बाँदरमुडे घटनाको स्मृतिमा घटनास्थलमा स्मृति सभाका साथै भजन कीर्तन सम्पन्न भएको छ। बाँदरमुडे खोलामा तत्कालीन विद्रोही माओवादीले सार्वजनिक बसमा बम विस्फोट गराउँदा 38 जनाको ज्यान गएको घटनाको 17 वर्ष पुगेकोमा सोमबार सोही स्थानमा स्मृति सभा गरिएको हो। बाँदरमुडे घटना पीडित समितिको आयोजनामा भएको कार्यक्रममा अधिकार कर्मीहरू कनकमणि दीक्षित, सुशील प्याकुरेल, पुष्पराज पौडेल लगायतले बाँदरमुडे घटना आपराधिक भएकाले पूर्ण न्याय नपाएसम्म पीडितहरूलाई आफूहरूले साथ दिइरहने बताए। कार्यक्रममा घटनामा आफन्त मारिएकाहरू, घाइते र अङ्गभङ्ग भई उपचार गराइरहेकाहरू पनि सहभागी थिए। सहभागी पीडितहरूले 17 वर्ष बितिसक्दा पनि न्याय नपाउँदा न्याय मरेको आभास भएको बताए। सो कार्यक्रममा माडी नगरपालिकाकी मेयर तारा कुमारी काजी महतोले घटनास्थललाई व्यवस्थित गरी विकास गर्ने र पीडितहरूको आन्दोलनमा साथै रहेको बताइन्। कार्यक्रम बाँदरमुडे घटना पीडित समितिका अध्यक्ष मुक्ति नेउपानेको अध्यक्षतामा सम्पन्न भएको थियो। कैलाली उद्योग वाणिज्य संघको आगामी नेतृत्वका लागि वर्तमान अध्यक्ष समेत रहेका पुष्पराज कुँवरले आफ्नो टिम घोषणा गरेका छन्। अधिकांश पुरानै अनुहारलाई दोहोर्याउँदै कुँवरले टिम घोषणा गरेका हुन्। 3 वर्ष कार्यकाल सम्पन्न गरिसकेका कुँवरले कोरोना कहरका कारण काम गर्न नसकेको भन्दै दोहोरिने इच्छा राखेका हुन्। उनले वर्तमान कार्य समितिको टिमलाई नै निरन्तरता दिँदै केही नयाँ अनुहार थपेका छन्। कुँवर टिमले 11 बुँदे प्रतिबद्धता सार्वजनिक गरेका छन्। कुँवरको प्यानलबाट वर्तमान उपाध्यक्ष रहेका पुष्कर ओझा वरिष्ठ उपाध्यक्षमा भिड्दैछन्। यस्तै एसोसिएट उपाध्यक्षमा मनोज अग्रवाल, उद्योग उपाध्यक्षमा दिनेश लम्साल, वाणिज्य उपाध्यक्षमा गगनराज केसी, वस्तुगत उपाध्यक्षमा लक्ष्मण पन्त, महासचिवमा ओम विष्ट, कोषाध्यक्षमा विष्मराज ओझा र सचिवमा सुरेश पाण्डे उम्मेद्वार रहेका छन्। सदस्यहरूमा तिलक बहादुर बोहरा, श्यामराज जोशी, प्रकाश कुमार चन्द, वासुदेव भट्ट लगायत उम्मेद्वार रहेका छन्। सोमबार राष्ट्रिय मानवाधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको कार्यक्रममा राष्ट्रिय प्रकृति स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गरे। वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण सम्बन्धी निकायको पुनः संरचना गर्नुपर्ने बताए। पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 ऐन देखाउने नाम मात्र भएको बताए। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संरक्षित क्षेत्रबाट मानवाधिकार हनन भइरहेको बारे आयोगको ध्यानाकर्षण भएको बताए। अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाको लागि सरकारसँग सिफारिस गरेको समेत बताए। कञ्चनपुरको बेलौरी नगरपालिका भित्र रहेका दृष्टिविहीनहरूलाई राष्ट्रिय वाणिज्य बैंक शाखा बेलौरीले सेतो छडी वितरण गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले बेलौरी नगर क्षेत्रभित्र रहेका 47 जना दृष्टिविहीनहरूलाई सेतो छडी वितरण गरेको राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय बेलौरीका शाखा प्रबन्धक महेश राज भट्टले जानकारी दिए। दृष्टिविहीनहरूका लागि बलियो सहाराका रूपमा रहने सेतो छडी उपलब्ध गराएकोमा बैंकप्रति आभार व्यक्त गर्दै नेपाल नेत्रहीन सङ्घ कञ्चनपुरका अध्यक्ष प्रेम बहादुर बोहराले दृष्टिविहीनहरूका समस्यालाई समाधान गर्न सक्ने गरी र जीविकोपार्जनका लागि क्षमता अनुसार सिपमूलक तालिमको व्यवस्था गरिदिन स्थानीय सरकारसँग माग गरे। कार्यक्रमलाई सम्बोधन गर्दै बेलौरी नगरपालिका महिला तथा बालबालिका शाखाका प्रमुख विमला बजगाईले दृष्टिविहीन सहित सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि बेलौरी नगरपालिकाले विगतमा गरेका क्रियाकलापहरूको बारेमा जानकारी गराएकी थिइन्। बेलौरी नगरपालिकाले चालु आर्थिक वर्षमा मात्रै पनि दृष्टिविहीनहरूका लागि अगरबत्ती बनाउने सिप सम्बन्धी तालिम प्रदान गरेको थियो। यद्यपि उक्त तालिममा सबैले लाभ लिन नसकेकाले आगामी दिनहरूमा दृष्टिविहीनहरूसँग सरसल्लाह गरेर उनीहरूकै माग बमोजिम कुनै न कुनै सिपमूलक कार्यक्रम तय गरिने बेलौरी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुशीला लेखकले बताइन्। कार्यक्रमलाई सम्बोधन गर्दै बेलौरी नगरपालिकाका उपप्रमुख जोगराम चौधरीले विगतमा सम्बोधन हुन नसकेका कुराहरूलाई नयाँ आर्थिक वर्षको नीति कार्यक्रम तथा बजेटमा समावेश गरिने प्रतिबद्धता जनाए।
काभ्रेको दोलालघाटमा जल उद्धार संयुक्त अभ्यास कार्यक्रम सम्पन्न भएको छ। जिल्ला विपद व्यवस्थापन समितिको मूल आयोजना र श्री कालीजंग गण धुलीखेल ब्यारेकको समन्वयमा विपद प्रतिकार्य घटना जल उद्धार संयुक्त अभ्यास कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा वर्षायाम लागेसँगै आउने बाढी पहिरो तथा डुबानमा फँसेकाहरूको कसरी उद्धार गर्न सकिन्छ भन्ने बारे प्रयोगात्मक अभ्यास समेत गरिएको थियो। अभ्यासमा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेड क्रस लगायतको सहभागिता रहेको थियो। संयुक्त उद्धार टोलीले कृत्रिम घटना बनाएर बाढी तथा डुबान परेका बेला गर्ने उद्धारको अभ्यास गरेको थियो। अभ्यासका क्रममा उनीहरूले डुबानमा परेको अवस्थामा कसरी उद्धार गर्ने, बाढीमा डुबेको शव गोताखोरको सहायताले कसरी निकाल्ने, कुनै घर तथा टापुमा फँसेकाहरूलाई कसरी निकाल्ने अभ्यास गरेका थिए। अभ्यासमा नेपाल रेड क्रसको टोली पनि सहभागी थियो। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। आइतबार नगरपालिकाको कार्यालयमा पत्रकार सम्मेलन गर्दै भट्टराईले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। दिक्तेल रूपाकोट मझुवागी नगरपालिका वडा नम्बर 7 नेर्पामा पैतृक सम्पत्ति 14 रोपनी 2 आना 3 पैसा, दिक्तेलमा 6.5 आना जग्गा 8 कोठे 2 तल्ले काठको घर, थुक्पा उद्योग दिक्तेलमा संयुक्त लगानी गरेको र ग्लोबल आइएमई बैंकमा 7,50,000 ऋण रहेको नगर प्रमुख तीर्थराज भट्टराईले पत्रकार सम्मेलन गर्दै आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका हुन्। त्यसैगरी आमा कुमारी भट्टराईको नाममा सङ्घोलमा दोर्पामा 3 रोपनी 4 आना 1 पैसा, श्रीमती कुमारी सिक्देल भट्टराईको नाममा भक्तपुरमा 9 आना 2 पैसा जग्गा, उदयपुरको रामपुरमा 2.5 कट्ठा जग्गा, 7.5 तोला सुन, 16 तोला चाँदी, वाणिज्य बैंकमा नगद 80,000 रहेको बताए। जिल्ला अस्पताल पर्वतले नयाँ भवनबाट सेवा सुचारू गरेको छ। नयाँ भवनका एबीसी बिल्डिङ निर्माणको काम सकिएसँगै सेवा दिन थालिएको हो। 2074 सालमा निर्माण थालिएको भवनमा 3 बिल्डिङ सहित लिफ्ट, अपाङ्ग मैत्री भर्याङ लगायतका पूर्वाधार बनेपछि नयाँ भवनमा सेवा विस्तार गरिएको हो। फराकिला कोठा तथा आधुनिक भवन भएका कारण सेवा दिन र लिन सहज गराउन पनि नयाँ भवनबाटै सेवा विस्तार गरिएको अस्पतालले जनाएको छ। अस्पतालका अध्यक्ष शंकर गिरीले व्यवस्थापन समितिको पहलमा भवन निर्माणको गतिलाई तीव्र पार्दै सेवा सुचारू गरिएको बताए। पुराना भवन भत्काइएपछि साँगुरा भवनबाट सेवा दिन आफूहरूलाई समस्या भइरहेको भन्दै चिकित्सकहरूले पनि नयाँ भवनमा विभाग कक्षहरू निर्माण भएपछि लगत्तै सेवा दिन लागिएको बताएका हुन्। अहिले नयाँ भवनबाट इमर्जेन्सी, जनरल वार्ड, नियमित बिरामी चेक जाँच तथा अन्तरङ्ग बहिरङ्ग कक्ष सहित सेवा र सुत्केरी कक्षको सेवासँगै फार्मेसी, टिकट काउन्टर लगायतका सेवा दिन लागिएको हो। नयाँ भवन मार्फत सेवा दिन थालिएपछि सेवाग्राही समेत बढ्न थालेको अस्पताल प्रशासनले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको आर्थिक विकासको लागि औद्योगिक तथा व्यावसायिक वातावरण आवश्यक रहेको बताएका छन्। रूपन्देहीमा बुटवल उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा उनले मुलुकमा औद्योगिक तथा व्यावसायिक क्षेत्रमा उत्साहजनक वातावरण नभएको गुनासो गरेका हुन्। उपाध्यक्ष ढकालले स्थानीय तहबाट हुने नीतिगत व्यवस्थामा सुधारको आवश्यकता समेत औलाए। कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल प्रसाद कसजु, बुटवल उपमहानगर प्रमुख खेलराज पाण्डे, तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाड लगायतले औद्योगिक क्षेत्रमा देखिएका समस्या समाधानका लागि जनप्रतिनिधि र उद्योगी बीच सहकार्यमा जोड दिए। निजी क्षेत्रले स्थानीय सरकारसँग सहकार्य र साझेदारी चाहेको भन्दै उद्योगी व्यवसायले कर प्रणालीलाई व्यावहारिक बनाउन समेत सुझाव दिएका छन्। कार्यक्रममा स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिलाई सम्मान गरिएको थियो। देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।